Aim high, youth, government, new hope, believe, action with vision and change everything. चुनावी महासंग्राममा पुण्य प्रसाद परसाई एक शब्द चित्र। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भई लोकतन्त्रको अभ्यास गरिरहेको विश्वको कान्छो गणतन्त्रको दोस्रो आम निर्वाचन यही 2079 साल मंसिर 4 मा घोषणा भएसँगै राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरू आफ्ना एजेन्डाहरूसँगै चुनावी मैदानमा होमिएका छन्। संघीय गणतन्त्र नेपालको गणतान्त्रिक संविधान सर्वस्वीकार्य नभएको भन्दै केही मधेस केन्द्रित दलहरूको फरक मत रहे तापनि जनस्तरमा विवादित विषयहरू, धर्मनिरपेक्षता, राष्ट्र संस्था जस्ता विषयहरू थाती राखेरै भए पनि नेपालले गणतन्त्रको स्थापनापछि दोस्रो पटक आम निर्वाचन गर्दैछ। देशको राजनैतिक इतिहासको कालखण्डमा व्यवस्था परिवर्तन भए तापनि जनताको अवस्थामा तात्विक परिवर्तन नआएको भन्दै जनताहरू निराश छन्। देशमा बढेको भ्रष्टाचार, महँगी, दण्डहीनता, अराजकता जस्ता विषयहरू एकातिर छन् भने देशकै राष्ट्रिय अखण्डता तथा सार्वभौम सत्तामा आँच पुग्ने गरी भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो भूभाग दाबी गर्दै नक्सामा समेत पारेपछि देशको राष्ट्रिय अखण्डता तथा सार्वभौम सत्तामा हस्तक्षेप भएको भन्दै देश दौडाहा गर्ने व्यक्ति हुन् पुण्य प्रसाद परसाई। राष्ट्रवादी व्यक्तिको छवि बनाएका पुण्य प्रसाद परसाई आसन्न आम निर्वाचन 2079 मा काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको प्रत्याशी उम्मेदवारको रूपमा चुनावी मैदानमा उत्रिएका छन्। परसाई लेखक तथा राजनीतिज्ञ समेत हुन्। काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीय बासिन्दा समेत रहेका पुण्य प्रसाद परसाईलाई देशैभरिका नागरिकहरूमा आत्मसम्मानको जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको श्रेय जान्छ। परम्परागत तथा पुराना राजनैतिक दलहरूप्रति तीव्र घृणा तथा अविश्वास पैदा भइरहेका बेला गत वैशाखमा भएको स्थानीय तह निर्वाचनमा देशैभरि स्वतन्त्र तथा नयाँ अनुहारले विजय हासिल गरेसँगै यस पटक जनता परिवर्तनको पक्षमा रहेको स्पष्ट संकेतका बीच एक आशाको किरणको रूपमा पुण्य प्रसाद परसाईको राजनीतिमा उदय भएको छ। स्पष्ट छ अब पुराना राजनैतिक दलहरूले जनविश्वास गुमाइसकेका छन्। महज 19 वर्षको उमेरमा उपन्यास लेखेर बौद्धिक जगतमा चर्चामा आएका पुण्य प्रसाद परसाईले 100 भन्दा बढी पुस्तकहरू लेखेर नेपाली साहित्यलाई ठूलो गुण लगाएका छन्। उनका बहुचर्चित कृतिहरूमा यस आई क्यान, सेल्फ हेल्प बुक, हजार आशाहरू कथा संग्रह, पसिना बगाउने बिम्बहरू र चराहरू निषेध मान्दैनन् कविता संग्रह, बुद्धहरू युद्ध माग्दैनन् खण्डकाव्य, हजुर आमाको कथा नाटक, विशाल नेपाल महाकाव्य, सिद्धार्थ गौतम बुद्ध महाकाव्य, गौतम बुद्ध जीवन र दर्शन, गोरे भालुको हिउँको घर बाल कृतिहरू चर्चित छन्। सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष समेत रहेका पुण्य प्रसाद परसाईको उम्मेदवारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काखमा बालक लिएकी आमा चुनाव चिन्ह लिई चुनावी मैदानमा उत्रिएका पुण्य प्रसाद परसाई सर्वपहिचानवाद, नागरिक समाजवाद, न्यायिक समतावाद, अन्त्योदयको सिद्धान्तमा विश्वास राख्छन्। शक्तिशाली सेना, खुशी नागरिक, ऋणमुक्त देश, सम्मानित नेपाली, नागरिक समाजवाद, न्यायिक समतावादी विश्व व्यवस्थाको लक्ष्य निर्धारण गरी नेपाली राजनीतिमा होमिएका पुण्य प्रसाद परसाई कानुनी राज्य र सिस्टम पालनामा कडाई,
भ्रष्ट, बलात्कारी र विखण्डनकारीलाई कठोर कोर्रा सिस्टम र सर्वस्व हरण गर्ने प्रतिबद्धता सहित जनताको घर दैलोमा पुग्दैछन्। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 गोठाटार तेज विनायक काठमाडौँ क्षेत्र नम्बर 2 का स्थायी बासिन्दा पुण्य प्रसाद परसाई कानून र समाजशास्त्र विषयमा स्नातकोत्तर हुन्। सडकको संघर्ष सदनबाट अघि बढाउँदै देशकै नेतृत्व गर्छु भन्दै चुनावी मैदानमा होमिएका पुण्य प्रसाद परसाई डिकुरा इन्भेस्टमेन्ट ग्रुपका प्रमुख, त्यस्तै मोटिभेशनल स्पिकर, लिगल एडभाइजर, रिसर्चर र सामाजिक अभियन्ता समेत हुन्। उनी भन्छन्, तपाई जे सोच्नुहुन्छ त्यो प्राप्त गर्ने बाटो पनि हुन्छ। बाटो अगाडि छैन भनेर नरोकिनुहोस्, पछाडि फर्किनुहोस्। तपाईलाई सफलता पुर्याउने बाटो पछाडि हुन सक्छ। बाटो दायाँ बायाँ वा माथि पनि हुन सक्छ। हिम्मत नहार्नुहोस्, हिड्नुहोस्, हिडिरहनुहोस्। हिड्नेहरू एक दिन अवश्य पुग्छन्। खोज्नुहोस्, खोज्नेहरूले एक दिन अवश्य भेट्छन् भन्ने प्रेरणा दिने पुण्य प्रसाद परसाई पिता दिल्ली प्रसाद परसाई र माता डिकुरा परसाईका कान्छा छोरा हुन्। तपाई गर्न सक्नुहुन्छ, म गर्न सक्छु, हामी मिलेर महान गर्न सक्छौं। अब तपाई र म एक अर्कालाई विश्वास गरेर अघि बढौं, लक्ष्य प्राप्त हुन्छ। नेपाल फेरि महान बन्छ भन्ने कुरालाई जीवनको आदर्श मान्छन् परसाई। कठोर संघर्षको बाटो हिँडे जस्तोसुकै असम्भव किल्लामा पनि विजय हासिल गर्न सकिन्छ भन्ने दृढ निश्चयी परसाई परिष्कृत आधुनिकतावादका प्रवर्तक पनि हुन्। राष्ट्रियताको लागि गोली खान तयार परसाई राजनैतिक आन्दोलनको नेतृत्व गरे बापत पटक पटक हिरासतमा यातना पाएका व्यक्ति हुन्। जनताको जनजीविकाको सवालमा सदैव बोल्ने राष्ट्रवादी छवि बनाएका परसाई 21 दिन विराटनगर जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेर 47 मा प्रजातन्त्र आएपछि हिरासत मुक्त भएका थिए। 2062-63 को जनआन्दोलनमा पनि उनी पर्चा कविता आन्दोलनको सिलसिलामा रत्न पार्कमा निषेधाज्ञा उल्लङ्घन गर्दै प्रहरीहरूलाई नै चराहरू निषेध मान्दैनन् भन्ने पर्चा कविता सुनाउन थालेपछि पक्राउ परेका थिए। यस्तै परसाईले कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता नेपालका सामरिक र रणनैतिक रूपले अति महत्त्वपूर्ण र संवेदनशील भूभाग मिचेर इन्डियाले सेना राखेको र नेपाली भूभाग समेटेर इन्डियाले नक्सा प्रकाशित गरेको कुराले अति नै आक्रोशित बनेका परसाईले नेपालको भूभाग फिर्ती गर्नका लागि संस्थागत रूपमा अभियान सञ्चालन गर्नका लागि म सचेत नेपाली महाअभियानको संयोजकको रूपमा नेतृत्व समेत गरेका थिए। पुण्य परसाईको संयोजकत्वमा गठन भएको यस अभियानले नेपालको सेना शक्तिशाली बनाऊ, इन्डियन सेना कालापानी छोड भन्दै पहिलो पटक सडक आन्दोलन सुरु गरेको थियो। परसाईको नेतृत्वमा म सचेत नेपाली महाअभियानले 57 जिल्लामा पुगेर सभा, कोण सभा र हस्ताक्षर अभियान समेत सञ्चालन गरेको थियो। राष्ट्रियता र भूमि रक्षाको सवालमा जनजागृति अभियान अन्तर्गत 57 भन्दा बढी जिल्लामा जनप्रदर्शन, कोण सभा गरेपछि धनकुटा भेडेटारमा उनलाई पक्राउ गरिएको थियो। इंडियन सेना कालापानी छोड़, कालापानी छोड़, कालापानी छोड़, इंडियन सेना कालापानी छोड़, कालापानी छोड़, कालापानी छोड़। यस्तै परसाईले कोभिड-19 को महामारीको समयमा 7 प्रदेशमा निशुल्क खाना, राहत र उद्धारको काम समेत गरेको थियो। 1 रुपैयाँ चन्दा नउठाई रिङ रोड वरपर बस्ने गरिब तथा विपन्न नागरिकलाई आफ्नो खर्चमा निशुल्क खाना समेत खुवाइएको थियो। विदेशबाट आएकाहरूका लागि आइसोलेसन वार्ड बनाएको र नेपाल प्रहरीको समन्वयमा कोभिड बिरामीको घर घरमा अक्सिजन सिलिन्डर पुर्याएको श्रेय समेत पुण्य परसाईलाई जान्छ। देश र नागरिकको पहिचान, सम्मान र विकासका लागि
आयातित विचार आध्यात्मवाद, मार्क्सवाद र पुँजीवाद असफल भएकाले सर्वपहिचानवाद लागू गरी सबैको पहिचान, अस्तित्व र सम्मानको ग्यारेन्टी गर्दै परस्वाईले राष्ट्रिय एजेन्डाको रूपमा आत्मरक्षाको सिद्धान्त अन्तर्गत इजरायलको जस्तो शक्तिशाली सेना बनाउने, राजनीति बाहिरबाट शक्तिशाली नागरिक आयोग बनाएर सरकार बनेको 100 दिनमा सबै खाले भ्रष्टाचार उन्मूलन गर्ने, राइट टु रिटर्न अन्तर्गत राइट टु कोर्ट लागू गरी असक्षम र भ्रष्टलाई तुरुन्त बर्खास्त गर्ने, संसदको संख्या आधा भन्दा बढी घटाउने र संसदलाई मन्त्री बन्न रोक्ने, एमसीसी नागरिक विधेयक सहित अन्तर्राष्ट्रिय संस्था र मुलुकसँग गरिएका सबै खाले असमान सन्धि खारेज गर्ने, अन्य मुलुकका नागरिकलाई चाहिँ इन्डियनलाई अनिवार्य प्रवेशाज्ञा लागू गर्ने, भ्रष्ट राजनीति विस्थापित गरी इमानदारीको राजनीति स्थापित गरेर कट्टर इमानदार सरकार बनाउने जस्ता राष्ट्रवादी योजनाहरू अगाडि सारेका छन् पुण्य प्रसाद परस्वाईले। यस्तै परस्वाईले लोकसेवा र निर्वाचन आयोग बाहेक सबै आयोग, सिडिओ, जिल्ला समन्वय समितिहरू खारेज गरे मुलुकको आर्थिक भार कम गर्ने, कुनै पनि क्षेत्रमा टिको लगाएर राजनैतिक नियुक्ति दिने भ्रष्ट टिके प्रथा पूर्ण रूपमा निर्मूल गरी खुल्ला प्रतिस्पर्धाबाट योग्यलाई छनौट गर्ने, पूर्वाधार र विकास कार्य लट्काउने ठेकेदारी प्रथा उन्मूलन गरी विकास निर्माणका लागि विकास सेनाको रूपमा नवनिर्माण सेना बनाउने, नागरिकता बसको टिकट जस्तो बिकाउ हुन नदिने कानून अर्थात् ल ब्रेकरहरूलाई विस्थापित गरी नेपालीको हित चाहने ल मेकरलाई सदनमा पुर्याउने, आत्मनिर्भरताको सिद्धान्त अनुरूप छाडा खुलापन रोक्न एन्टी ओपननेस र एन्टी ग्लोबलाइजेसनको नीति लिई उत्पादनशील र निर्यातमुखी 4 खम्बे अर्थनीति लागू गर्ने, अनुदान भ्रष्टाचार र विदेशी चलखेलको प्रमुख कारण भएकाले पूर्ण रूपमा बन्द गरी 5 वर्षमा नेपाललाई ऋणमुक्त र आत्मनिर्भर देश बनाउने, नेपाल कृषि प्रधान देश भन्ने तर कृषिजन्य वस्तु मात्र 3 खर्बको भित्रिने कुव्यवस्था रोकी नेपालमै मलखाद र सिंचाइको व्यवस्था गरी दक्ष जनशक्ति सहितको स्मार्ट भिलेज बनाई एकीकृत रूपमा आधुनिक कृषि गरी आत्मनिर्भर हुने स्मार्ट भिलेज अन्तर्गत ग्राम स्तरीय साना उद्योग समेत सञ्चालन गरी प्रत्येक गाउँ र नगरलाई आत्मनिर्भर बनाई प्रत्येक वर्ष 5 लाख रोजगारी सिर्जना गर्ने, किसानको उत्पादन सरकारले अनिवार्य किनेर बजार व्यवस्थापन र वितरण गर्ने, विकासलाई सस्तो प्रचार र भोट तान्ने स्वार्थी रणनीतिका विरुद्ध दिगो विकास सस्टेनेबल डेभलपमेन्टमा विशेष जोड दिने, खुला सिमाना पूर्ण रूपमा सील गरी सिमानामा भूमि रक्षार्थ नवनिर्माण सेना मार्फत हरित गोर्खा वाल लगाएर सीमा विवाद अन्त्य गर्दै नेपाल र नेपाली नागरिकको सुरक्षाको ग्यारेन्टी गर्ने। यस्तै पुण्य प्रसाद परस्वाईले राष्ट्रिय एजेन्डाको रूपमा अगाडि सारेका एजेन्डाहरूमा पैसा नभएर कुनै पनि नागरिकलाई मर्न नदिन मेडिकल माफियागिरी बन्द गरी स्वस्थ, सहज र निशुल्क गर्ने, असंलग्न परराष्ट्र नीति लिने कुनै पनि देश शक्तिशाली र समृद्धि नभएकाले पञ्चशीलमा आधारित संलग्नताको सिद्धान्त लिने, नागरिकले अहिले तिरिरहेको कर आधा घटाएर अहिलेको भन्दा दोब्बर कर उठाउने, प्रगतिशील, वैज्ञानिक र विश्वासिलो कर प्रणाली लागू गर्ने, उद्योग गर्न चाहनेलाई तिरेको कर फिर्ताको नीति लिने, उद्योग गर्नका लागि स्थान, बिजुली, पानी, सडक र सल्लाहकार समेत सरकारले उपलब्ध गराउने जस्ता राष्ट्रिय एजेन्डाहरू अगाडि सारेका छन्। यस्तै परस्वाईको एजेन्डामा नातावाद, कृपावाद पूर्ण रूपमा उन्मूलन गरी योग्यता र दक्षताको आधारमा सबै जाति, समुदाय र वर्गको प्रतिनिधित्व सुनिश्चित हुने, क्लस्टरमा आधारित न्यायिक समतामूलक चक्रीय प्रणाली लागू गर्ने, भ्रष्टाचारी, सामूहिक बलात्कारी, धार्मिक र जातीय हिंसा भड्काउने र विखण्डनकारीलाई राष्ट्रिय अपराधी करार गरी कोर्रा सिस्टम लागू गर्ने,
शक्तिशाली देश समृद्ध प्रदेशको नीति लिई प्रदेशले दोस्रो तहका नेता पोषी आर्थिक भार मात्र बढाएकाले प्रदेशको वैज्ञानिक र न्यायिक पुनर्संरचना गर्ने, हाम्रो कला संस्कृति मासेर जातिगत घृणा फैलाउँदै हामी बीच फुट ल्याउने मुख्य कारक सबै खाले आइएनजिओ एनजिओहरूलाई बन्देज लगाउने, संविधानमा किटान गरिएको घाँस बाँस कपास शिक्षा स्वास्थ्य राज्यले ग्यारेन्टी गर्ने, पेशा व्यवसायको विज्ञताको आधारमा डिग्रीको व्यवस्था गर्ने, प्लम्बर ड्राइभर किसान डकर्मी सिकर्मी सूचीकार आदिले समेत उसको विज्ञताको आधारमा डिप्लोमा र मास्टर्सको डिग्री पाउने व्यवस्था लागू गरी शिक्षाको परिभाषा बदल्ने, बेरोजगार उत्पादन गर्ने वर्तमान घोकन्ते शिक्षालाई पूर्ण रूपमा खारेज गरी सिप र उद्यमशील व्यवहारिक र आत्मानुशासन सहितको शिक्षा निशुल्क गर्ने, सबै शिक्षकलाई इन्टरप्रेनरको रूपमा परिणत गर्न, उनीहरूको तलबमा व्यापक पुनर्विचार गरी देशमै र मुलुक बाहिर समेत लगेर विशेष रूपमा प्रशिक्षित गरी शिक्षकहरूलाई मुलुकको भविष्य निर्माता वास्तविक गुरु बनाउने, विचार अनुसन्धान शोध र वैज्ञानिक खोजका लागि सरकारी तौरबाट संस्थागत प्रयास गर्ने, हरेक स्कुलमा नेपाली अंग्रेजी संस्कृत र मातृभाषामा शिक्षा दिई 12 कक्षा पास गर्ने हरेक विद्यार्थीले 4 भाषा फरर बोल्न सक्ने बनाउने। यस्तै प्रत्यक्ष निर्वाचनबाट प्राप्त पपुलर मत र पार्टीलाई प्राप्त मतको प्रतिशतको आधारमा विजेतालाई 5 वर्षका लागि पूर्णकालीन कार्यकारी प्रधानमन्त्री निर्वाचित गर्ने, विदेश भाषिएका वा भाषिन बाध्य क्षमतावान व्यक्तिलाई फर्काएर देश विकासमा लगाउने, सरकारी जग्गा र सम्पत्ति आफ्नो बनाई भोग चलन गर्नेको सर्वस्व हरण सहित आजीवन कारावास पठाउने, 6000 नदी नालाको देश नेपाल, ती 6000 नदी नालालाई देशको विकासमा प्रयोग गर्न, वनलाई नगदे वनमा परिणत गरी वनलाई जनताको आम्दानीको स्थायी माध्यम बनाउन, नेपालीको कलात्मक सिपलाई आम्दानीको स्रोत बनाउनका लागि पुण्य प्रसाद परसाई यस पटक काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको प्रत्याशी उम्मेदवारको रूपमा चुनावी मैदानमा खटिएका छन्। यस्तै न्यायको कुर्सीमा बसेर घुस खाने दलाल न्यायाधीशले न्यायालय मात्र होइन राष्ट्र नै दूषित बनाउने कमिसन खोर र भ्रष्ट न्यायाधीशलाई जेलमा सडाउन सक्ने विशेष राष्ट्रिय अदालत गठन गर्ने, मुलुकको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै विदेशको षड्यन्त्र थाहा पाउन र देशभित्रका देशद्रोही चिनेर राष्ट्र विरुद्ध हुने सबै खाले अपराधको पहिल्यै पहिचान गरी राष्ट्र र नागरिकलाई जोगाउन शक्तिशाली गुप्तचर विभाग बनाउन, सिंहदरबारबाटै भ्रष्टाचार रोक्ने इमानदार व्यक्तिहरूलाई राजनीति गर्नका लागि थप प्रशिक्षण र प्रोत्साहन गर्दै बेइमान भ्रष्ट धन सत्ता र शक्तिका लागि जस्तोसुकै नीचता गर्नेलाई रोकी इमानको राजनीति स्थापित गरी सिंहदरबारबाटै भ्रष्टाचार रोक्न कट्टर इमानदार सरकार बनाउन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी सरकारले गर्नै पर्ने नगरे संविधान उल्लङ्घन गरेको मुद्दा अदालतमा चलाउन सकिने जस्ता राष्ट्रिय एजेन्डाहरूका अलावा काठमाडौँ क्षेत्र नम्बर 2 सँग सम्बन्धित थप स्थानीय एजेन्डाहरू सहित पुण्य प्रसाद परसाई यति बेला जनताको घर दैलोमा छन्। उनले निर्वाचनमा आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उद्घोष गरेका छन्। म संसद बनेपछि संसदले सेवा सुविधा बापत पाएको सबै पैसा साथै स्थानीय निकायसँग समन्वय गरी शंकरपुर र कागेश्वरी मनोहरा नगरपालिकाका दुर्गम क्षेत्र जहाँ यातायात र अस्पतालको सहज पहुँच छैन ती क्षेत्रका नागरिकका लागि गाडीमा नै डाक्टर नर्स र आवश्यक उपकरण सहितको मोबाइल अस्पताल सञ्चालनमा ल्याउने छु, जुन अस्पतालले दुर्गम क्षेत्रका नागरिकलाई घरमै पुगेर सेवा दिनेछ। उनले यस्तो भाव व्यक्त गरेका छन्।
सरकारी अफिसको झन्झटयुक्त कार्य प्रणालीबाट आजित नागरिकका लागि सरकारी तिरोभरो छरछिमेकमा हुने समस्या, अप्ठ्यारो, कठिनाई, धारा पानी, ढल र प्लम्बरिङका समस्याको सहजीकरणका साथै मुद्दा मामिला परेमा कानुनी सल्लाहका लागि हामी व्यक्तिगत खर्चमा एक सचिवालय बनाउँछौं, जुन अफिसले 24 घण्टा खुला रहेर क्षेत्र नम्बर 2 का नागरिकलाई सेवा दिनेछ। पुण्य प्रसाद परसाईको प्रतिबद्धता पत्रमा सो कुरा उल्लेख गरिएको छ। यस्तै समृद्ध बागमती र मनोहरा सभ्यताको पुनर्जागरण गर्नेछौं। ओडा टोल सुधार समिति र नागरिकहरूसँग सहकार्य गरी बागमती र मनोहरा लगायतका नदीहरूको सरसफाई गरी सुरम्यता सहितको करिडोर, बागमती र मनोहरा सभ्यताका सम्पदा र कला संस्कृति झल्किने पार्क, बालबालिका र ज्येष्ठ नागरिकका लागि खुल्ला उद्यान, चोक र पार्क बनाउन नगरपालिका, महानगरपालिका र ओडाहरूसँग सहकार्य गरेर काम गर्नेछौं। तीनकुने, कोटेश्वर, जडीबुटी र पुरानो बानेश्वर क्षेत्रको ट्राफिक जाम कन्ट्रोल गर्न नगर महानगरपालिका र ट्राफिक प्रहरीसँग समन्वय गरेर विशेष योजना तय गर्नेछौं। सरकार नगरपालिका र महानगरपालिकालाई शिक्षा क्षेत्रमा लगानी बढाउन प्रेरित गरी काठमाडौँ क्षेत्र नम्बर 2 का विद्यालयलाई नेपालकै गौरव लाग्दो विद्यालयको रूपमा विकास गर्नेछौं। काठमाडौँ क्षेत्र नम्बर 2 का प्राइभेट बोर्डिङ स्कुलले अति विपन्न दलित र आदिवासीहरूका लागि छुट्याएको 10% कोटामा सम्बन्धित समुदायलाई पठन पाठनको व्यवस्था सुनिश्चित गर्न नगरपालिका र महानगरपालिकासँग मिलेर सहकार्य गर्नेछौं। परसाईले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 लक्षित आफ्ना योजनाहरू सार्वजनिक गर्दै क्षेत्र नम्बर 2 का सामुदायिक विद्यालयको पूर्वाधार निर्माणमा विशेष जोड दिई कमजोर शिक्षा प्रणालीलाई व्यापक सुधार गर्न शिक्षकलाई विशेष प्रशिक्षण दिई प्रत्येक विद्यालय नै उद्यमशील बनाउन घोकन्ते शिक्षा प्रणालीको ठाउँमा सिपमूलक र इन्टर्नशिप शिक्षाले 12 कक्षा पास गरेको विद्यार्थीलाई स्वरोजगार गर्न सक्ने योग्यता र आत्मविश्वासको विकास गर्नेछौं। काठमाडौँ क्षेत्र नम्बर 2 का विद्यालयमा विद्यार्थीले 12 कक्षा पास गर्दा मातृभाषा नेपाली, संस्कृत र अंग्रेजी 4 भाषा फरर बोल्न सक्ने योजना तर्जुमा गर्नेछौं। काठमाडौँ क्षेत्र नम्बर 2 शंकरपुरा नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, ओडा नम्बर 4, 5, 6, 7, 8, 9 ओडा र यसैगरी काठमाडौँ 9 र 32 ओडा भित्रको यस्तो क्षेत्र हो जहाँ एक सिंगो राष्ट्रमा हुने विविधता अवस्थित छ, जुन विविधताको पहिचान देशव्यापी प्रचारमा ल्याउनेछौं भनेर परसाईले प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै यहाँ सुगमताको कुरा गर्दा अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ महानगरपालिकाका 9 र 32 ओडा, कागेश्वरी मनोहराको 8 र 9 ओडा छन् भने यही सुनटोल र नाङ्लेभारे, लप्सेफेदी जस्तो जुम्लाको जस्तो विकटता भएको क्षेत्र पनि रहेकाले यसै क्षेत्रभित्रका काठमाडौँ महानगरपालिकाका 32 र 9 ओडा जस्ता अत्याधुनिक र सुगम शहरी क्षेत्रभन्दा फरक विकास परियोजना तर्जुमा गर्न सरकारसँग मिलेर दिगो पूर्वाधार विकासका परियोजना गुणस्तरीय रूपमा बनाउन पहल गर्नेछौं। यसैगरी परसाईले स्पेसिफिक रूपमा इन्द्रायणी, पुखुलाछी, वज्रयोगिनी, लप्सेफेदी, सुनटोल र नाङ्लेभारे गाविस मिलाएर बनेको शंखरापुर नगरपालिका चारैतिर पहाडले घेरिएको एउटा अति सुन्दर उपत्यका हो भन्दै नेपालको राजधानी रहेको जिल्लामा रहेको नगरपालिका भए तापनि ग्रामीण बस्ती र भौगोलिक विकट रूप यस नगरपालिकाको सबैभन्दा ठूलो समस्या हो भनेर परसाईले आफ्नो घोषणा पत्रमा स्पष्ट रूपमा किटान गरेका छन्। उनको घोषणा पत्रमा यस नगरपालिकाको सबैभन्दा ठूलो समस्या विद्यालय, खानेपानी, सडक र सार्वजनिक यातायातको व्यवस्था अत्यन्त कमजोर रहेकाले यसका लागि संघीय र प्रदेश सरकारसँग मिलेर विशेष योजना बनाई कार्यान्वयन गर्नेछौं भनेर परसाईको घोषणा पत्रमा उल्लेख गरिएको छ।
यसै गरी शंकरापुर नगरपालिकाको मुख्य विशेषताको रूपमा ऐतिहासिक साँखु शहर लगायत वज्र योगिनी र शाली नदीको प्रचार प्रसार विश्वव्यापी बनाएर हिन्दू र बुद्धिस्ट धर्मावलम्बीहरूलाई आकर्षित गर्न सकिने प्रचुर सम्भावना भएकाले पशुपतिनाथ, स्वयम्भू र बौद्ध तीर्थाटनमा आएका पर्यटकहरूलाई एक रात शंकरपुरमा बस्ने कार्ययोजना र प्रचार प्रसार गर्न विशेष योगदान दिनेछौं। यस नगरमा वज्र योगिनी जात्रा, शाली नदी मेला, मणिचूड मेला, माधव नारायण स्वस्थानी व्रत, दशैं जात्रा, इन्द्रायणी जात्रा तथा अन्य जात्रा संस्कृतिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचानमा पुर्याउन भूमिका खेल्नेछौं। यसैगरी साबिकको गोठाटार, मूलपान, डाँची, भद्रवास, आलापोट र गागलफेदी गाविसहरूलाई समायोजन गरी गठन गरिएको कागेश्वरी मनोहरा नगरपालिकाका ऐतिहासिक स्थलहरू क्रमशः कागेश्वरी महादेव मन्दिर, नवतनधाम, चम्पक विनायक मन्दिर, काष्ठ भैरव मन्दिर। यस नगरमा वज्र योगिनी जात्रा, शाली नदी मेला, मणिचूड मेला, माधव नारायण स्वस्थानी व्रत, दशैं जात्रा, इन्द्रायणी जात्रा तथा अन्य जात्रा प्रमुख संस्कृति मानिन्छन्। सीमतीर्थ गीता मन्दिर, तेज विनायक गणेश मन्दिर, सिद्धकाली मन्दिर, महाकाल भैरव मन्दिर, गोलमतेश्वर थली बालकुमारी मन्दिर साथै अन्य देवी देवता गुम्बाको विशेष संरक्षण प्रचार प्रसार गराई धार्मिक पर्यटन बढाई व्यापार व्यवसायलाई टेवा पुर्याउन विशेष भूमिका खेल्नेछौं। मनोहरा र बागमती करिडोर निर्माण तथा मर्मत र ग्रीन बेल्ट बनाउन सम्बन्धित निकायसँग पहल गर्नेछौं। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र 9 भित्र सहित सम्पूर्ण क्षेत्रमा सार्वजनिक शौचालय र सार्वजनिक पुस्तकालयको निर्माणमा विशेष भूमिका खेल्नेछौं। नगरपालिका र महानगरसँग सहकार्य गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 भित्र राजनैतिक शक्तिको आडमा कब्जा गरिएका सार्वजनिक जग्गा खोजी प्रत्येक वडामा एउटा चिल्ड्रेन पार्क, खेल मैदान र उद्यान निर्माण गर्नेछौं भनी उनको प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सहित स्वस्थानी व्रत कथाको प्रख्यात शाली नदीका साथै साँखु जस्तो प्रख्यात र ऐतिहासिक शहर, शंकरापुर जस्तो आकर्षक हिमाल र पहाडले घेरिएको उपत्यका साथै जोडिएको गोकर्ण जंगल, गल्फ खेल मैदान समेत हुने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 भित्र जिप लाइन, स्काई साइक्लिङ, रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, पदयात्रा, ट्रेकिङको क्षेत्रमा लगानी आकर्षित गरी यस 2 नम्बर क्षेत्रलाई राजधानी भित्रको पोखराको रूपमा विकास गर्न सकिने सम्भावना रहेकाले यतातिर विशेष पहल गर्नेछौं। जोरपाटी थलीका साथै सबै क्षेत्रका जर्जर बाटो, ढल र खानेपानी निर्माणमा सम्बन्धित निकायमा विशेष पहल गर्नेछौं। काठमाडौँ क्षेत्र नम्बर 2 कृषि पशुपालनका लागि अति नै उर्वर क्षेत्र समेत भएकाले स्मार्ट ग्राम बनाई एकीकृत आधुनिक कृषिको योजना बनाउन पहल गर्नेछौं। यस्तै यस क्षेत्रको समग्र विकासका लागि पुण्य प्रसाद परस्वाईले आफ्नो घोषणा पत्रमा यस क्षेत्रमा उत्पादन हुने फोहोरलाई मलखाद्य बनाई सबै खाले रासायनिक मललाई विस्थापित गर्दै अर्ग्यानिक खेती गरी त्यसको बजार व्यवस्थापनको जिम्मा नगरपालिका र महानगरपालिका मार्फत गरी किसानको आर्थिक अवस्थामा व्यापक सुधार साथै बेरोजगार उन्मूलन गर्न विशेष पहल लिनेछौं भनेर समेत उल्लेख गरिएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को बृहत विकासका लागि पुण्य प्रसाद परस्वाईले 3 कुनेको जग्गाको समस्या तुरुन्त सुल्झाएर ग्रीन पार्क बनाउन महानगरपालिकासँग सहकार्य गर्नेछौं भनेर समेत महत्वाकांक्षी योजना अगाडि सारेका छन्। हरेक वडामा एक सार्वजनिक पार्क र खेल मैदान निर्माण गरी खेलकुदमा युवालाई आकर्षित गर्नेछौं। क्षेत्र नम्बर 2 लाई खेलकुद हबको रूपमा विकास गर्न विशेष पहल लिनेछौं। हरेक वडा र पालिकामा स्थानीय जनताकै नेतृत्वमा नागरिक आयोग बनाएर स्थानीय निकायका काम कारबाहीमा कुनै नीतिगत भ्रष्टाचार, अपचलन, आर्थिक भ्रष्टाचार र लापरवाही भए नभएको हेर्नेछौं। देखिएमा अख्तियार पुर्याएर भ्रष्ट कर्मचारी र जनप्रतिनिधिहरूलाई जेलमा पुर्याउनेछौं भनेर उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकासँग समन्वय गरी वडा नम्बर 32 र वडा नम्बर 9 मा रात्रिकालीन बजार सञ्चालनमा ल्याउने प्रयास र पहल गर्नेछौं।
नागरिकलाई सुरक्षाको प्रत्याभूति दिन हरेक चोक र गल्लीमा सीसी क्यामेरा जडानका लागि पहल गर्नेछौँ। यस क्षेत्रको सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासलाई नगरपालिका र महानगरपालिका सहित विभिन्न निकायसँग सहकार्य गरेर लाल पूर्जा वितरणमा सहजीकरण गर्नेछौँ। सार्वजनिक जग्गा जमिनको खोजी गर्दै सार्वजनिक सम्पत्तिको संरक्षण गर्न विशेष पहल गर्नेछौँ र उपलब्ध सार्वजनिक जग्गा र सम्पत्तिको समुचित उपयोग, पार्क र खेल मैदान बनाउन सम्बन्धित निकायमा विशेष पहल लिनेछौँ। सार्वजनिक जग्गा भोगचलन गर्ने गराउनेलाई कानुनी कारबाहीका लागि विशेष पहल गर्नेछौँ। यस क्षेत्रका स्थानीय भाषा, जात्रा, गुठी, पर्व, महोत्सव, स्थानीय सामाजिक सांस्कृतिक परम्पराहरूको जगेर्ना प्रवर्धन र उत्थान गर्न तिनै तहका सरकार, विशेष गरी स्थानीय सरकारसँग मिलेर प्रतिष्ठान बनाउन पहल गर्नेछौँ। बालबालिका, युवा, विद्यार्थी अनुसन्धान, अध्ययन र अवलोकन गर्नका लागि साथै सिंहदरबार र संसद जनताका लागि खुला गर्नमा विशेष पहल गर्नेछौँ। हामी संसद भएपछि कट्टर इमान्दार भएर जनताको वास्तविक सेवक ठानेर जिम्मेदारी वहन गर्नेछौँ र अरू सहकर्मी संसदलाई समेत इमान्दार बनेर जनताको सेवक बनेर कर्म गर्न प्रेरित गर्नेछौँ। नेपाली संस्कार, संस्कृति र माटो सुहाउँदो सर्वपहिचानवादको मूल दर्शनको सिद्धान्त प्रतिपादन गरी देशलाई 15 वर्षभित्र विकसित राष्ट्रको रूपमा पुर्याउन आफ्नो उम्मेदवारीलाई किन भनी जनता समक्ष परस्वाईले प्रश्न पारेका छन्। परस्वाईले आफ्नो उम्मेदवारी सर्वपहिचानवादको मूल दर्शन लागू गर्न, नागरिक समाजवाद लागू गर्न, न्यायिक समतावादको सिद्धान्त अनुसार अन्तिम लक्ष्य खुशी हासिल गर्न, अन्त्योदयको सिद्धान्त लागू गर्न, सर्वोदयको सिद्धान्त लागू गरी लोक कल्याणकारी राज्य बनाउन, संलग्नताको सिद्धान्त अनुसार परराष्ट्र नीति लागू गर्न, एन्टी ग्लोबलाइजेसनको नीति अँगाल्न, आत्मरक्षाको सिद्धान्त अनुसार शक्तिशाली सेना, आत्मनिर्भरताको सिद्धान्त अनुसार आर्थिक विकास गर्न, व्यापार घाटा कम गर्न, कर फिर्ता नीति लागू गर्न, उद्योगका लागि सम्पूर्ण व्यवस्थापन सरकारले गर्न, वर्षेनी 5 लाख नयाँ रोजगार सृजना गर्न, नक्कली नागरिकता लिने दिनेलाई आजीवन कारावासको व्यवस्था गर्न, बेरोजगार भत्ता दिन, असमान सन्धि खारेज गर्न, विकासको गति, यातायात सेवामा व्यापक सुधार गर्न, नेपाललाई पर्यटनको आकर्षक गन्तव्य बनाउन, 6000 नदी नेपालको विकासमा प्रयोग गर्न, कृषिमा यान्त्रिकीकरणलाई प्रोत्साहन गरी द्रुत विकास गर्न, किसानको उत्पादन अनिवार्य रूपमा सरकारले खरिद गर्ने नीति लिन, वनलाई नगदे वनमा परिणत गरी वनलाई जनताको आम्दानीको स्थायी माध्यम बनाउन, यस्तै परस्वाईले पर्यटनको विकासमा क्रान्ति ल्याउन, आत्मनिर्भर स्मार्ट ग्राम कम्युनको व्यवस्था गर्न, आधारभूत शिक्षा, स्वास्थ्य र रोजगारको सुनिश्चितता गर्न, नेपालीको कलात्मक सिपलाई आम्दानीको स्रोत बनाउन, सिपमूलक योग्यतालाई समेत डिग्री दिने व्यवस्था गर्न, उच्च अभिव्यक्ति स्वतन्त्रताका लागि नेपाललाई मेडिकल हबको रूपमा विकास समेत गर्न, सातै प्रदेशमा विश्व स्तरका रङ्गशाला निर्माण गर्न, आङ्गीकृत नागरिकलाई प्रतिबन्ध गर्न, भ्रष्ट राजनीति विस्थापित गरी इमानदारीको राजनीति स्थापित गर्न, विदेश भासिएका क्षमतावान व्यक्तिलाई फर्काएर देश विकासमा लगाउन, 15 वर्षमा विश्वको 15औं धनी र शक्तिशाली देश बनाउन, सरकारी जग्गा र सम्पत्ति आफ्नो बनाई भोगचलन गर्नेको सर्वस्व हरण सहित आजीवन कारावास गर्न, सेटिङ मिलाएर घुस खाने र जनता ठग्नेलाई जेल हालेर कोर्रा हान्ने व्यवस्था गर्न, छाडातन्त्र खत्तम गर्न, कोर्रा सिस्टम लागू गर्न, अनुदान र ऋण नलिने जस्ता कार्यहरूका लागि काखमा बालक लिएकी आमा चुनाव चिन्हमा भोट हाली विजय गराउनका लागि पुण्य प्रसाद परस्वाईले सम्पूर्ण मतदाताहरूमा अपिल गर्नु भएको छ।